हाम्रो देश सभ्यताको हिसाबले, शिक्षाको हिसाबले, कला संस्कृतिको हिसाबले, सङ्गीतको हिसाबले, वाद्यवादनको हिसाबले, नृत्यको हिसाबले, अनेक हिसाबले पुरानो इतिहास भएको, ज्ञानको हिसाबले पनि पुरानो इतिहास भएको देश हो। यहाँ पुरानो कलाको पनि पुरानो इतिहास छ, हाम्रा संस्कृति चाडबाड परम्पराको पनि पुरानो इतिहास छ। यी सबै कुराहरू हाम्रा सम्पदा हुन्, प्रत्यक्ष परोक्ष सम्पदा हुन्। यी कलाहरू विभिन्न प्रकारका छन्, मूर्तिकला, चित्रकला, अरू वास्तुकला, विभिन्न प्रकारका कलाहरू, प्रस्तर कला, काष्ठकला, अनेक प्रकारका कलाहरू छन्। यी सबै चिजहरू हाम्रो सम्पदा हुन् र तिनको हामीले जति सुरक्षा गर्न सक्छौँ, जति तिनीहरूलाई सम्मान गर्न सक्छौँ, त्यसबाट त्यति हामी शिक्षा पनि लिन सक्छौँ। हामी कहाँबाट आयौँ? रुखदेखि गुफासम्म, गुफादेखि यहाँसम्म, अब यहाँदेखि कता जाने? यो कुराहरूका लागि हामीलाई हाम्रो इतिहास, हाम्रो सभ्यता संस्कृति, यी कुराहरू जान्न जरुरी छ। जान्नका लागि त त्यसलाई निरन्तरता दिनु पर्यो। निरन्तरता दिएन भने, त्यसको संरक्षण भएन भने, त्यसलाई फेरि बचाएर अगाडि बढाएन भने त्यो थाहा पाइँदैन। आज हामीले मिथिला संस्कृति कस्तो भनेर मिथिला संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूले मिथिला चित्र, मिथिला अरू संस्कृतिका विविध पक्षहरू, उहाँहरूले अभ्यासलाई निरन्तरता दिएर यहाँ ल्याएको हुनाले हामीले जान्न पाएका छौँ, देख्न बुझ्न पाएका छौँ। त्यस्तै अरू संस्कृतिहरू, त्यसो भएर मिथिला आर्टको कुरा भने जस्तै अरू आर्टहरू पनि, अब यो आर्ट लगातार परिवर्तन पनि हुँदैछ। दुईवटा कुरा सँगसँगै गर्नुहुन्छ। एउटा हाम्रो पुरानो आर्ट, आर्ट संस्कृति, आर्ट इतिहास संरक्षण एकातिर गर्नु छ, अर्कातिर आर्टको विकास पनि गर्दै लानुपर्नेछ। हामी म्युजियम मात्रै होइन, हामी चिडियाखाना मात्रै होइन, हामी जू मात्रै पनि होइन, त्यसो भएर हामी जीवन्त गतिशील, इतिहास बोकेका तर जीवन्त गतिशील पनि छौँ, हामी अग्रगामी छौँ, त्यस कारण हामीले विकास पनि गर्नुपर्छ। यस प्रसङ्गमा यस्तो आर्टहरूको सिर्जना र ती आर्टहरूको प्रदर्शन, एक्जिबिसन, त्यसले अरूलाई पनि प्रोत्साहित गर्छ, इतिहास बुझ्न पनि प्रोत्साहित गर्छ। त्यसका विविध पक्षहरू आर्टमा, कलामा, चित्रमा, चित्र मात्र त्यति बेलाको प्रचलन, त्यति बेलाको चलन, कसरी त्यो चाडहरू सुरु भए, कसरी प्रथाहरू सुरु भए आदि कुराहरू पनि त्यसले बताउँछ, अथवा त्यस बेलाको इतिहास, त्यस बेलाको सामाजिक मूल्य मान्यता प्रचलन पनि बताउँछ। त्यसकारण आर्ट समाजको, पुरानो समाजको एउटा अव्यक्त खालको इतिहास हुने गर्छ, जसले बहुत प्रबल ढङ्गले, अव्यक्त इतिहास हो तर प्रबल ढङ्गले त्यसले बताउँछ। त्यसर्थ यसको निर्माण, यसको आर्टको निरन्तरता, यसको प्रदर्शनीको निरन्तरता र यसको विकासको निरन्तरता, यी चिजहरू हामी सिक्छौँ। मलाई यो ग्यालेरीमा हेर्दाखेरि खुसी लाग्यो कि हाम्रा आर्टिस्टहरू, परिस्थिति त अब धेरै अनुकूल छैन होला, तर पनि उहाँहरूले आर्ट गरिरहनु भएको छ, आफ्नो कला संस्कृतिलाई संरक्षण गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। यो प्रशंसायोग्य कार्य हो र म उहाँहरूको प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। उहाँहरूले हामीलाई इतिहास दिनुभएको छ, सम्झाउनु भएको छ, तत्सम्बन्धी ज्ञान दिनुभएको छ, कलाको मार्फतबाट हामीलाई समाज बुझाउनु भएको छ र कलाको माध्यमबाट आजका समस्याहरूतर्फ सङ्केत गर्नुभएको छ र भोलिको बाटोतर्फ पनि सङ्केत गर्नुभएको छ। त्यस कारण म उहाँहरूलाई